नमस्कार सम्पूर्ण दर्शक बिनहरुमा म तपाईकै कार्यक्रम प्रस्तुता आशिष शाह कार्यक्रम डामा डोल लिएर उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ च्यानल आईएमजी र कार्यक्रम डामा डोलमा चाहिँ बिल्कुलै हास्य व्यङ्ग्यात्मक प्रस्तुतिहरु हुने गर्दछ, यहाँ बिल्कुलै कमेडी प्रस्तुतिहरु हुने गर्दछ र विभिन्न व्यक्तिहरुको आवाजमा म भने तपाईहरुलाई मनोरञ्जन दिने प्रयत्न गरिरहेको छु। विगत दुई एपिसोड तपाईहरुले हेरिसक्नु भएको छ, कार्यक्रमको यो तेस्रो एपिसोड हो र दोस्रो एपिसोड पहिलो एपिसोडमा भन्दा फरक प्रस्तुति लिएर आज म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। पुरै नेपाली पनमा तपाईँहरूको सामु उपस्थित भएर नेपालीको थुतुनोले कति आवाज निकाल्छ भन्ने कुरो तपाईँहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम नेपालका गायक गायिकाहरू केही गायक गायिकाहरूको चाहिँ आवाज निकाल्ने गर्दछु म। त्यही गायक गायिकाहरूले कसरी गीत गाउनुहुन्छ भन्ने विषयमा ती गीतहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम गाउनुहुन्छ रामकृष्ण ढकाल र लता मङ्गेशकर। यहाँनिर रामकृष्ण ढकाल र लता मङ्गेशकरको गीतपछि अन्य गायक गायिका पनि आउनुहुन्छ, म उहाँहरूलाई बिस्तारै बोलाउँदै जान्छु। सबैभन्दा पहिला तपाईँहरू उहाँहरूको फुल भन्छ फुलिरहुँ, जुन भन्छ चम्किरहुँ, मन त भन्छ सबैसँग माया मोह राखिरहुँ, पतञ्जलिलाई बाचुन्जेलीलाई बाचुन्जेलीलाई बाचुन्जेलीलाई। योभन्दा पछाडि द्वैतमा गाउनु भएको छ लता मङ्गेशकर, उहाँले कसरी गाउनु भन्छ उहाँभन्दा पछाडि नेपालका अर्का गायक हुनुहुन्छ शम्भुजीत बास्कोटा। शम्भुजीत बास्कोटाज्यूले गाउनु भएको गीत म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँले गाउनु भएको एउटा गीत छ, ए म नेपाली गीत गाउँछु, ए अच्छा लेकिन लन्डन को ची इसले समौला, अच्छा लेकिन लन्डन को ची इसले समौला, अनि माया छेउमै बस्नु, ए अनि माया छेउमै बस्नु। मैले यस्तै खालका गीतहरू गाएको छु। उहाँले उहाँको यो गीतपछि अर्को नेपालका गायक हुनुहुन्छ प्रेमधोज प्रधान, उहाँले कसरी गाउनुहुन्छ उहाँको गीत भनेर अब म उहाँको गीत प्रस्तुत गर्न गइरहेको छु। लैजाऊ फुलहरू बन्द गर गीतहरू, छोपिदेऊ ताराजू बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। प्रेमधोज प्रधानजीले पनि गीत गाइसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ स्वर्गीय गायिका तारा देवी। तारा देवीले कसरी गीत गाउनु भएको थियो उहाँको स्वरलाई एकताल हामी स्मरण गरौँ। उहाँको स्वर म तपाईँहरूलाई स्मरण गराउन गइरहेको छु। उहाँले गाउनुभएको छ काले पारे दाई कति राम्रो भन्ने उकाली ओह्रालीहरूमा। सबैभन्दा पहिला म उहाँको दुईवटा गीत गाउँछु। उहाँको यो गीतपछि अब भने यो गायक गायिकाको स्वरलाई गायक गायिकाको गीतलाई एकछिन थाती राख्दै अब भने म लाग्छु नेपाली चलचित्रका कलाकारहरूतर्फ। राजेश समाल यति बेला के भन्नुहुन्छ उहाँको विचार विमर्श हामी बुझौँ। अरे हेर्नुहोस् अब म त बुढो भए,
अहिले चाहिँ धेरै धेरै खतरा खतरा चाहिँ ठुल्ठुलो भाइहरू आइसक्नु भएको रहेछ, धेरै धेरै ह्यान्डसम आइसक्नु भएको रहेछ। अनमोल भाइ आउनुभयो, प्रदीप भाइ आउनुभयो, सलिन भाइ आउनुभयो। अब उहाँहरूले गर्दाखेरि त मेरो त मार्केटै सुक्यो हो। साथीभाइको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ। यो डायलग धेरै बलियो। अब त डायलगको पनि काम रहेनछ, मान्छे नै ह्यान्डसम हुनु पर्दो रहेछ। यसो भनेपछि उहाँलाई जहिले पनि गिज्याइरहने नायक दिलीप रायमा उहाँ के भन्नुहुन्छ? अरे हो राजेश दाजु, अरे तपाईँ कति चाहिँ यस्तो उस्तो कुरा मात्रै गर्नुहुन्छ यार, कति तपाईँको हात फलाम फलाम भन्नुहुन्छ। तपाईँको हात बरु काटेर जगदम्बा स्टीललाई दिनुहोस्, केही रड बन्छ, त्यसको पनि केही चाहिँ सामानहरू बन्छ, धेरै फलाम फलाम भन्नुहोस् भनेर नबस्नुहोस्। टिना फलाम भनेर बटुल्न आउने भैयाले लग्दैला है दाजु, तपाईँ त्यो कुरा विचार गर्नुहोस्। दिलीप रायमाझीले यसरी चेतावनी दिइसक्नु भएको छ। अर्को नेपाली चलचित्रका कलाकार हुनुहुन्छ, निकै चर्चित कलाकार हुनुहुन्छ, कलाकार चलचित्र क्षेत्रमा नेतृत्व पनि गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ निल शाह। उहाँले विज्ञापन खेल्नु भएको थियो, विज्ञापन कसरी खेल्नु भएको थियो उहाँको विज्ञापनको आवाज म तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्लास्टर गरेर ट्याङ्की बनाई पानी जमाउने जमाना पनि देखियो, खियै खिया लाग्ने फलामे पाताको ट्याङ्की राख्ने जमाना पनि देखियो, डुङ डुङ्ती गनाउने छाना भरि कालो प्लास्टिकको ट्याङ्की राख्ने जमाना पनि देखियो। आज हेर त खिया नलाग्ने नगनाउने वर्षौँसम्म टिक्ने पञ्चकन्या स्टिलको स्टेनलेस ट्याङ्की राख्ने जमाना पनि देखियो। हामीले अब नयाँ सामानलाई स्वागत गरौँ, पुरानो सामानलाई धन्यवाद। उहाँले विज्ञापन यसरी खेल्नु भएको थियो। उहाँको पनि यो प्रस्तुति पछि अब म लाग्दैछु अर्का कलाकार हुनुहुन्छ मुकुन्द श्रेष्ठ। मुकुन्द श्रेष्ठले कसरी डायलग बोल्नुहुन्छ, उहाँका डायलगहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। धेरै माटो माटो भन्दै हिँड्छ ठोसी, मेरो त्यो माटो भन्ने मुख च्यातेर कानसम्म पुर्याइदिन्छु। हे ठोसी, तैँले काम गर्दा हाम्रो काम गर्ला, अरूको काम गरिस् भने तेरो त्यो काम गर्ने हात र भात खाने मुख दुइटै रहँदैन, याद राख। उहाँले धेरै चाहिँ भिलेनको भिलेन भएर चाहिँ चलचित्रमा खेल्नु भएको थियो, त्यही भएर उहाँको चाहिँ भिलेनपट्टिकै आवाज मैले प्रस्तुत गरेँ। अब आउनुहुन्छ नेपालका चर्चित खलनायक सुनिल थापा। सुनिल थापाले के भन्नुहुन्छ? भन्जा शेरसिंह मेरो नाम, मैले 120 पट मूर्खता लाएको छु, बडे मसँग दादागिरी गर्ने होइन। त्यति बेला चाहिँ त्यो एउटा मेरी भाषाको सिन्थ्यो, आयु भण्डार मामा भन्छ, मलाई मान्छे चिच्चाको मन पर्दैन। यस्तै खालको उहाँहरूको डायलग पनि मैले प्रस्तुत गरिसकेँ। अब भने म लाग्दैछु मैले गायकहरू पनि प्रस्तुत गरेँ, चलचित्र क्षेत्रका पनि केही व्यक्तिहरूको आवाज मैले तपाईँहरूलाई सुनाइसकेको छु। अब भने म लाग्दैछु बच्चाहरूले धेरै नै हेर्ने कार्टुनको कार्यक्रम भएको छ मोटु पातु। मोटु पातुमा भएका पात्रहरूको आवाज म निकाल्दैछु, पात्रहरूले के भन्नुहुन्छ। सबैभन्दा पहिला मोटु, अरे अरे खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ। त्यसो भनेपछि पातुले भन्छ, अरे मोटु नेपाल के राजनीतिक नेता भारत पर घुस गया, कुछ सोचो और ये समोसे खाओ और शुरू हो जाओ। अरे अरे पातलू, अरे पातलू खाली पेट मेरी दिमाग की बत्ती नहीं चलती, गरम गरम समोसे लेके आओ, मैं सब नेता को ठीक कर दूंगा। त्यो पछाडि हाँसी टाढा, उडी बाबा 20 वर्षको तजुर्बामै ऐसा कवि नै देखा। उहाँले यस्तो डायलग गर्नुहुन्छ। त्यो पछाडि अर्को कार्टुन त्यही मोटु पातलुकै अर्को पात्र हुनुहुन्छ डाक्टर झड्का। अरे भाइ मेरे लाल मेरे दोस्त मेरे यार, तू फ्लाइ कार लेके कहाँ चल गया। उहाँले यसरी भन्नुहुन्छ। त्यो पछाडि अझै पात्रहरू हुनुहुन्छ जोन, जोन र उसको नम्बर वान चाहिँ साथी रहेको छ उहाँहरू बिच। बोस बोस के हो रहा है बोस, तू क्या करता है बोस। उसको सायदले भन्छ, बोसले भन्छ, जोन बनेगा जोन, जोन बनेगा जोन, त्यो कविताको कुरो छोडो, मोटु पत्लुको ढुन्न सुरु गर्यो। जोनले यस्तो डायलग बोलेको हुन्छ। त्यो पछाडि अर्को पात्र रहेको छ चिङ्गम मास्टर। चिङ्गम मास्टरले के भन्छ भन्दा, आइया मा तू मोटु पत्लुको मैं नहीं छोडूंगा,
नेपाल की कसम, हिंदुस्तान की कसम, तू मेरे पास चिंगम के चंगू से बचने के लिए इम्पॉसिबल इम्पॉसिबल मैं आ रहा हूँ ढिचाओ। उसले पनि यसरी डायलग बोली सक्छ। मैले तपाईँहरूलाई विभिन्न व्यक्तिहरू, विभिन्न पात्रहरू, विभिन्न अभिनयहरूको आवाज प्रस्तुत गरिसकेँ। तपाईँलाई ती आवाजहरू सुनाइसकेँ। कृपया मन पर्यो भने तपाईँले ती मेरा प्रस्तुतिहरू लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला, र हाम्रो युट्युब च्यानल IMD लाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै आजको यो एपिसोडबाट पनि म तपाईँकै साथी, तपाईँकै भाइ, तपाईँकै दाजु, तपाईँको ज्वाइन्टे भन्दिनँ किनभने मैले बिहा गरेको छैन। यति भन्दै आजको यो एपिसोडबाट म आशिष ठकुरी बिदा माग्छु। हस्त नमस्ते।